अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यौ तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन, जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई छ महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? लिभिङ टुगेदर बसिसकेपछि एकदमै पछि त्यो व्यक्ति कुनै सम्बन्धका कारणले पैसामा बार्गेनिङ कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ। अर्को कुरा, सभामुख महोदय, बयान फेर्नेका हकमा हामीले कसरी गर्ने? हिजो त्यही मान्छेलाई आरोपित गर्ने उसको समाजमा गएको इमेज त फर्केर आउँदैन नि सभामुख महोदय। सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्ध कानुनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो एकदम आफैमा महत्त्वपूर्ण विषय हो। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो, कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन, कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे साना होस्, चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने चाहे फाँसीको सजाय राख्नुहोस्, चाहे जुनसुकै, म एउटा महिला हो तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन, हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष, हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष, तर हामी हेर्ने गर्छौँ। हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन, हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो, अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यौ तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यौ तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन, जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई छ महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्, म एउटा सांसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ, यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान् तर केही मात्रामा पुरुष पनि पीडित छन्, तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्, त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। र विदेशीका पुरुष या महिला जो पीडित छ तिनीहरूको सन्दर्भमा पनि पुरुषको लागि पनि
बोल्ने आधार जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ हिँड्छु अन्त्य गर्छु धन्यवाद नमस्कार माननीय श्री प्रकाश रसाइली स्नेही समय 3 मिनट यसपछि माननीय श्री गगन कुमार थापा सम्माननीय सभामुख महोदय युनिक्सका विरुद्ध केही निर्णयलाई संशोधन गर्न विधेयकको विषयमा छलफल गरिरहेका छौँ केही दिन अगाडि नेपाली समाजलाई एकदमै तरङ्गित बनायो विशेष गरी सुस्मिता रेग्मी र मनोज पाण्डेको घटनाले त्यसपछि पल शाह र सुस्मिता अधिकारीको घटनाले राज्य यस्तो चिज हो सम्मान्य सभामुख महोदय एउटा आरोपित जेलखानामा थुनिरहेको हुन्छ त्यो आरोपितको बारेमा पनि सोचेर इन्कान बनाउनु पर्दछ जे जसरी बहस भइरहेका छन् त्यो बहसका बारेमा पनि हामीले एकदमै छलफल गरेर गहन गरेर राज्यले ऐन कानुन ल्याउँदै गर्दाखेरि केही लहरका आधारमा कुनै आवेश र उत्तेजना कसैले सडकमा थाल ठटाएका भरमा कानुन बनाउने भन्ने कुरा एकदम विवेक प्रयोग गरेर मात्रै यो कानुनका विषयमा छलफल गर्नुपर्दछ र हामी पनि आम नागरिक हो हाम्रा पनि छोरीबेटी छन् दिदीबहिनी छन् आमा हुनुहुन्छ हाम्रा पनि दाई छन् भाइ छन् कसैलाई यो कानुनले भोलिका दिनमा भवितव्य गर्ने गरिकन एउटा आज कति समाजमा विकृति विसङ्गति भइरहेको छ भने सभामुख महोदय लिभिङ टुगेदर बसिसकेपछि एकदमै पछि त्यो व्यक्ति कुनै सम्बन्धका कारणले पैसामा बार्गेनिङ कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ अर्को कुरा सभामुख महोदय बयान फेर्नेका हकमा हामीले कसरी गर्ने हिजो त्यही मान्छेलाई आरोपित गर्ने उसको समाजमा गएको इमेज त फर्केर आउँदैन नि सभामुख महोदय यसका बारेमा पनि हामीले व्यापक छलफल बहस र आम नागरिकका बिचमा पनि यसलाई छलफल र बहसको विषय बनाउनु पर्दछ यसको अन्तर्राष्ट्रिय मान्यता के छन् अन्तर्राष्ट्रिय नजिरहरू के छन् हामीले कानुन बनाउँदा कोही पनि आज नेपाली नागरिकहरू कोही पनि यो जबरजस्तीकरणका पक्षमा छैन सबैले यो हिंसाका विरुद्धमा कडाभन्दा कडा कानुन बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ र भइरहेका कानुनहरूलाई प्रभावकारी कार्यान्वयन नगर्ने भइरहेका कानुनहरूलाई जनताका बिचमा लिएर चेतना प्रवाह नगर्ने तर कानुनका चाङहरू लगाउँदै गर्ने तर घटनाहरू घट्दै जाने गर्दै गर्दा समाजमा झन् र विकृति विसङ्गति बढ्दै जान्छ अर्को कुरा सभामुख महोदय महत्त्वपूर्ण कुरा के छ भने आज हामीले एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन अनि हामीले यो एक वर्षको म्याद ओपन खुला गर्दै गर्दाखेरि सभामुख महोदय भोलि यसबाट आउने विकृति विसङ्गति सबै नागरिक संविधानका दृष्टिकोणमा सबै नागरिक कानुनका दृष्टिकोणमा के नारी के महिला के पुरुष सबै कानुनका दृष्टिकोणमा सबै समान छ सभामुख महोदय त्यसैले यो कानुन ल्याएको कानुनमा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ तर यो कानुनको अन्तिम रूल दिँदै गर्दा संशोधन गर्दा समितिमा छलफल गर्दा व्यापक ठुलो छलफल बहस गरेर कुनै पनि नागरिक चाहे महिला होस् चाहे पुरुष होस् कोही पनि अन्यायमा नपर्ने गरिकन यो कानुनलाई हामीले कानुन बनाउनका निम्ति पहल गर्नुपर्छ दोस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भने सभामुख महोदय कुनै पनि पक्षलाई चाहे पुरुष होस् चाहे महिला होस् क्षतिपूर्तिको चाहिँ व्यवस्था पर्नुपर्छ राज्यले कुनै पनि व्यक्तिलाई महिला वा पुरुषलाई चाहिँ दुई नीतिले हेर्न मिल्दैन त्यसैले कानुन संविधान एन नियमावली कार्यविधि र न्यायका दृष्टिकोणले महिला र पुरुष समान हुने भावनाका साथ यो कानुन आउनुपर्छ धन्यवाद श्री गगन कुमार थापा समय 3 मिनट यसपछि माननीय श्री चाँद तारा कुमारी सम्माननीय सभामुख महोदय यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न प्रस्तुत यो विधेयकको प्रस्तावित प्रावधानहरूले हाम्रो कानुनलाई थप प्रगतिशील बनाउँछ त्यसैले यसको स्वागत गर्छु दफा 227 पछाडि जुन थप्ने भनिएको छ सार्वजनिक पद धारण गरेकोले यदि पीडितहरूलाई धम्काउने प्रलोभनमा पार्ने कुरा गर्दा 6 महिना बढी कैद भनिएको छ यसलाई कम्तीमा पनि 2 वर्ष बनाउनुपर्छ हामीले गएको स्थानीय सरकारबाट निर्वाचित भएका कतिपय जनप्रतिनिधिहरू र त्योभन्दा अरू जनप्रतिनिधिहरू पनि यस्तो काममा संलग्न भएको देखेका छौँ यो विषयसँग सम्बन्धित भएर यौन हिंसा विरुद्धको अरू ऐनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भनेर केही दिन अगाडि हामी केही साथीहरूले यसका केही विज्ञहरूसँग अभियन्ताहरूसँग छलफल गरेका थियौँ बलात्कारको लैङ्गिक तटस्थताको विषय एउटा वैवाहिक बलात्कारमा कम सजायको कम कठोर सजायको व्यवस्था भएको विषय अर्को बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयका सन्दर्भमा
उमेरका आधारमा जुन सजाय तोकिएको छ उमेर मात्र भएन अवस्था र प्रकृतिको आधारमा पनि सजायको बारेमा पुनः विचार गर्नुपर्छ भन्ने के सुझावहरू आएका छन् जो म सम्मान सभा महोदय मार्फत म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु. सबैभन्दा ठुलो कुरा अदम्यातको व्यवस्था. हामीले जुन अदम्यातको व्यवस्था पहिला गऱ्यौँ त्यो उपयुक्त पुगेन भनेर हामीले त्यसलाई थप्यौँ. पछिल्लो घटनाहरूले हामीलाई के कुरा सिकाएको छ भने हामीले नै बनाएको कानुन हो तर यसमा संशोधन गर्न आवश्यक छ भनेर हामीलाई देखायो. जुन समय अवधि हामीले तोकेका छौँ जसरी ट्रमाटाइज भएको हुन्छ भिक्टिम त्यो समय अवधिभित्र त्यो सम्भव हुँदै हुँदैन. थुप्रै घटनाहरू हामीले हेरिसक्यौँ. त्यसरी यसको बारेमा पुनर्विचार गर्नुपर्ने छ र म त मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धको अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ यही संसदमा ल्याइयोस् हामी छलफल गर्छौँ यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ. केही दिन अगाडि काठमाडौँको एउटा विद्यालयमा एउटा शिक्षकले एउटा विद्यार्थीमाथि गरेको दुर्व्यवहारको विषयको सन्दर्भमा नजिकबाट मैले त्यसलाई फलो गरेको थिएँ. प्रहरी प्रशासनमा पनि कुनै पनि खालको कमी कमजोरी नहोस् भन्ने हामी सबैको चासो थियो. तर त्यही बेलामा मैले के थाहा पाएँ भने मसँग नै सँगसँगै हिँड्ने एकजना छिमेकी भाइले जो आफै पनि त्यही विद्यालयको कुनै बेला विद्यार्थी थिए उनले मलाई बताए कि आजभन्दा 7 वर्ष अगाडि त्यही विद्यालयको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा पनि उक्त शिक्षकको त्यस्तै व्यवहार थियो छात्राहरूसँग र कक्षामा त्यो चर्चाको विषय हुन्थ्यो. मैले उनलाई भने त्यसो भएदेखि तिमीले यो कुरा किन कहिले पनि बताएन. उनले मलाई भने यस्तो विषयहरू विद्यालयभित्र सामान्य रूपमा लिए हामीले कसलाई बताउने भन्ने पनि थाहा भयो. छात्राहरूसँग यस्तो व्यवहार गर्छ हामी सबैले देखेको कुरा थियो. 7 वर्ष अगाडिदेखि अनवरत छात्राहरूसँग त्यस्तो गरिएको व्यवहारलाई सामान्य कुरा हो भन्ने स्वीकार गर्ने कुराले अन्त्यमा त्यो ठाउँसम्म पुऱ्यायो. बलात्कारको थुप्रै घटनाहरू हामीले हेऱ्यौँ भने कहीँ कर्मस्थलमा कहीँ विद्यालयमा यस्तै ठाउँहरूमा कार्यस्थलहरूमा जुन खालको प्रोत्साहन उनीहरूले प्राप्त गर्छन् अन्त्यमा त्यो जघन्य अपराधसम्म लिएर जान्छ. त्यसैले सामान्य सभामा बोल्दै हामीले कानुन बनाउँदै गर्दा अरू के पनि हेर्नुपर्ने छ भने हाम्रो स्थानीय सरकारहरूलाई हाम्रो विद्यालयलाई समुदायलाई परिवारलाई यो दण्ड दिने कुरा एउटा छ तर यो घटनाहरू नै नघटोस् भन्ने कुराहरूको सन्दर्भमा यो शक्तिले हामीले कसरी प्रयोग गर्ने. माननीय श्री मिन बहादुर विश्वकर्मा समय 3 मिनट. त्यसपछि माननीय श्री अमृता थापा. सम्मान्य सभामुख महोदय, यौन हिंसाजन्य अपराध नियन्त्रण सम्बन्धी केही कानुन संशोधन गर्न बनेको विधेयकका बारेमा छलफल गर्दैछौँ. सबै किसिमका हिंसाहरू अपराध हुन् र त्यसमा पनि यौन हिंसा अरू हिंसाभन्दा र अरू अपराधभन्दा गम्भीर किसिमको अपराध हो र यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ हामी सबैको र नेपाली समाजको नै माग छ. तर अपराध भन्ने बित्तिकै यसको हदम्यात राख्ने कि नराख्ने भन्ने बारेमा चाहिँ अलिक गहन छलफल गर्नुपर्छ जस्तो लाग्छ. अपराधलाई अपराधीलाई दण्डित गर्न र पीडितलाई सजाय दिनका लागि पीडकलाई सजाय दिन र पीडितलाई क्षतिपूर्ति दिन वा न्याय दिनका लागि हामीले हदम्यात नराख्दाखेरि वा राख्दाखेरि प्रमाण भेटिने आधार केमा हुन्छ. हदम्यात नराख्दा हुन्छ कि हदम्यात राख्दा हुन्छ. हदम्यात नराख्दाखेरि प्रमाण भेटिन्छ कि मेटिन्छ. तर हाम्रा पुराना कानुनहरूले के भन्छ भने यस्तो किसिमको जघन्य अपराधमा अथवा जबरजस्तीकरणीमा यौन हिंसामा जति छिटो उजुरी गर्न गयो त्यति ज्यादा प्रमाणहरू भेटिने हुँदा त्यति ज्यादा अपराधीहरूलाई छिटोभन्दा छिटो दण्ड सजायको भागी बनाउन सकिन्छ भन्ने हाम्रो मान्यता थियो. तर आज मान्यता ठ्याक्कै उल्टो बदलेको जस्तो लाग्छ. युटर्न गरेका छ. जति सक्यो ढिलो हामीले चाहिँ उजुरी गऱ्यौँ अथवा जति ढिलो हामी कानुनको ढोका ढकढक्याउन गयौँ त्यति धेरै न्याय पाइन्छ भन्ने मान्यता मैले बुझ्न सकिराखेका छैन. म कानुनको विद्यार्थी हुँ. त्यसैले यो प्रमाण भेटिने किसिमले प्रमाण नगुम्ने किसिमले लैजानका लागि के उपाय हुनसक्छ अलिक आवेगमा अलिक लहरमा नल्याउँ जस्तो लाग्छ. अर्को कुरा हाम्रो नेपाली समाजको अहिले बनोट हेर्ने हो भने पूर्ववक्ता मान्यज्यूले भने जस्तै गरी नाबालिकाको हकमा बालबालिकाको हकमा वृद्ध अशक्तको असहायको हकमा स्वाभाविक हो हामीले हदम्यात राख्यौँ भने त्यो समयमा उजुरी हुन सक्दैन आफ्नो पीडा व्यक्त हुन सक्दैन नसकिसकेपछि अपराधी भाग्ने छुट्ने र अपराधी चाहिँ दण्ड सजायको कानुनी कठघारामा ल्याउन नसकिने अवस्था हुनसक्छ. त्यस्तोको हकमा विशेष व्यवस्था गर्नुपर्छ होला. तर सामान्य अवस्थामा सामान्य नागरिकका हकमा सक्षम नागरिकका हकमा शिक्षित नागरिकका हकमा र अहिले देखिएको त झन् सहरिया धनाध्यहरूको बिचमा यो कानुनलाई हामीले ल्यायौँ भने चाहिँ अधिकांश हाम्रो देशमा बनेका नीति निर्माण र कानुनहरूको भरपूर दुरुपयोग हुने गरेको छ. सामान्य उदाहरण मात्रै दिउँ. हामीले कुनै एउटा विशेष जाति वर्ग क्षेत्रलाई कुनै एउटा सुविधा दिने भन्यो भने त्यहाँ व्यापक रूपमा दुरुपयोग हुने गरेको हामीले पाउँछौँ.
भुटानी शरणार्थीलाई तेस्रो देशको चाहिँ व्यवस्थापन गर्ने सेटल थर्ड कन्ट्री सेटलमेन्ट भनेर अमेरिका पठायौँ। भुटानीहरू अहिले पनि क्याम्पमा छन्, नेपालीहरू धेरै अमेरिका पुगे। कमैया मुक्तिको घोषणा गरेर कमैयालाई जग्गा दिने भन्यौँ, सबै कमैया अहिले पनि सुकुम्बासी छन्, बाँकीले जग्गा प्राप्त गरे। अब साँच्चै यो ऐन यसै गरी हदम्याद बिनाको आयो भने के हुन्छ होला भनेर मैले सोच्दाखेरि चाहिँ सबै नक्कली मुद्दाको चाङ लाग्ने अनि सक्कली पीडितहरू जति सबै रुँदै सडकमा आइपुग्नु पर्ने, मानसिक सन्तुलन समेत पनि ठिक नहुने अवस्थामा दिदीबहिनीहरू महिलाहरू सडकमा आउने, तर नक्कली मुद्दाको चाङ लाग्दै जाँदा एकजना साथीले सभा हुँदै म एउटा सकिहाल्छु अन्तिम लाइन, र एकजना साथीले सामाजिक सञ्जालमा अस्तिको दिन लेख्नु भएको थियो, ठिक छ हदम्याद नभएको कानुन आउँदैछ अरे, एकदम राम्रो हो, अब सबै पुरुषहरू जेलमा जाने भए स्कुल बन्द गरौँ, जेल बनाऊ, सबै पुरुष जेलमा भएपछि यौन हिंसा बन्द हुन्छ, त्यस पछाडि नेपालमा कुनै पनि मुद्दा चल्दैन, राम्रो हुन्छ भन्नुभएको थियो। त्यो उहाँले लेखेको सामाजिक सञ्जालमा लेखेको त्यो स्ट्याटस सार्थक नबनोस्, हामी नेपाली समाजलाई ठिक बाटोमा लैजाउँ र कानुन बनाउँदाखेरि अलिक बहस गरौँ, सबै पक्षलाई समेटेर गरौँ, होइन भने हाम्रा आँखा अगाडि झल्झल्ती कृत्य मुद्दाहरू देखेका छौँ। त्यसैले म एक लाइन भनेर मेरो भनाइ अन्त्य गर्छु सभामा, कि हामीले उजुरी गर धन्यवाद।